मिल्यो सद्गुरु को कृपा प्रसाद, हरि को करुणा भए साजा। मिल्यो श्री गुरु को कृपा प्रसाद, श्री गुरुदेव कृपा निधि स्वामी। शरणागत छौं प्रभु कहानी, शरणागत छौं प्रभु कहानी। कर्पूरगौरं करुणावतारं व्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यं मया दत्तं रमया सहितो हरि मया सहितो परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय वाङ्मय कल्पतरु त्वरित वृंदित पीताम्बरधारी अखिल ब्रह्मांड नायक परमपिता परमात्मा भगवान श्री कृष्ण का दिव्य कथाले परिपूर्ण श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ में यस देहालय आहुति दिँदै आवाज स्थापित पूजित भगवान लक्ष्मी नारायण का पावन चरण में स्थापित समस्त देवी देवता राधा सर्वेश्वर प्रभु का पावन चरण में एवं माता भगवती शीतला का दिव्य चरण में साष्टांग नमन एवं वंदन गर्दै व्यास महासिंह व्यास महाराज यज्ञ में वर्णित हुनुभएका ब्राह्मण विद्वान आचार्यवर गुरुवर कलाकार मित्रहरू ध्वनि संयंत्र का मित्र एवं आफ्ना समस्त पितृहरूको गतिमुक्ति को कामनाले भावी सन्तति को उज्जवल अनि मंगलमय जीवन को परिकल्पना गर्दै सप्ताह ज्ञान महायज्ञ आयोजन गर्नुहुने पुराण आयोजक परिवार का मान्यजन भक्तजन लगायत भागवत को यो परम पवित्र स्थल में भागवत को यो दिव्य स्थल में उपस्थित रहनुभएका भावमय पितावर्ग भक्तिमयी माता श्रद्धा एवं शक्तिमयी माताहरू समुपस्थित सबै भागवत प्राण भक्तजनहरूमा आज सप्ताह को 5औं दिवस व्यास मण्डपको तर्फबाट हामी सबैलाई भन्न चाहन्छौँ राधे राधे। सबैले एकपल्ट भनिदिनु राधे राधे। जय होस्। परमात्मा को दिव्य नाम आफ्नो वाणीद्वारा उच्चारण गर्दै हामीले आज पुनः एकपल्ट फेरि भागवत को यो पवित्र स्थल में उपस्थित भएर भागवत का कथा श्रवण गर्ने जमर्को गरेका छौं। जुन कथा जुन गाथा नैमिषारण नाम गरेको पुण्यभूमि में सौनकादिक नाम गरेका 88,000 ऋषिहरूका मध्यमा विराजमान भएर रोमहर्षण नाम गरेका सुत पौराणिकले गाउनुभयो। जुन कथा मैत्रेय नाम गरेका ऋषिले विदुरका लागि गाउनुभयो। विशेषतया द्वापर को अंतिम समय में कुरुवंशमा जन्मिएका राजा परीक्षित का निमित्त मुक्ति ग्रंथ का रूप में सुखदेव महाराजले जुन मुक्ति ग्रंथ का रूप में भागवत गाउनुभयो तिनै भागवत का दिव्य चर्चा परिचर्चाहरू भागवत का कथाहरू हामी पनि यसपल्ट विशेषतया वशिष्ठ ऋषि को परम पवित्र कुल में उत्पन्न रहनुभएका खरेल परिवार द्वारा आयोजित सप्ताह का यी दिनहरूमा हामी पनि भागवत का दिव्य चर्चा श्रवण गर्दैछौँ। हिजोका कथा प्रसंग श्रवण गर्ने सन्दर्भमा हामीले भगवान श्री विष्णु का भगवान श्री नारायण का अनन्य भक्त प्रहलाद का चर्चाहरू श्रवण गर्यौं। प्रहलाद का दिव्य चरित्रहरूबाट हामीलाई ज्ञान भयो कि भगवानले साँच्चै संसारमा हेर्दाखेरि न त उमेर न त अवस्था जम्मै परमात्माले हेर्ने के रहेछ भनेको भक्ति। मानवको हृदयमा जस्तो भक्ति छ त्यही अनुसार परमात्मा को दर्शन हुँदो रहेछ।
हिजोका कथा प्रसङ्गहरूमा हामीले भक्तिका चर्चाहरू सुन्यौँ, जसका निमित्त पूर्ण ब्रह्म परमात्मा भगवान श्री नारायण जगतमा नृसिंह बनेर अवतरित हुनुभयो। बडा मिठो कथा। साँच्चै नीतिले भन्यो परमात्मा पाउनका लागि के चाहिन्छ? कस्तो वर्षको नभए भगवान भजन गर्नु हुँदैन भन्छ कति। 60 वर्ष पुगेन भने ग्यारेन्टी पत्र ल्याएछ। 60 वर्षभन्दा अगाडि त मर्दैन। 5 वर्षका थिए महाराज। प्रहलाद कत्रा थिएन। मीमांसा शास्त्र ज्ञान चाहियो। बिना शास्त्र ज्ञान त प्रभु प्राप्ति हुँदैन भन्दा होइन। गजेन्द्र शेखका हात्तीले के जाने थियो होला महाराज? कुन स्तुति गर्नु होला र उसले? पशु योनिमा 56 व्यञ्जनहरूलाई त्यागेर पूर्ण ब्रह्म परमात्मा हामीले सुनेका छौँ। पुरुषार्थ चाहियो होला नि। उग्रसेनको के व्यक्ति आफूले आफैलाई ऐनामा हेर्दाखेरि नामै कुब्जा भनेको कुप्री के। त्यस्ता कुब्जालाई प्रभु पाइयो, त्यसमा सम्पत्ति धन चाहियो होला नि त। त्यसमा भनेको होइन किम तत् सुदाम नहोदानम, त्यो पनि उदार। त्यसले गर्दाखेरि भने अन्त्यमा चित्रहरूमा हामीले यिनै विषयहरू केलायौँ। यिनै विषयका प्रसङ्गहरू हिजोका दिनमा हामीले श्रवण गऱ्यौँ। असुर कुलमा जन्मिएका, राक्षस कुलमा जन्मिएका ती प्रहलादका निमित्त भगवान श्री नारायणले महाराज ब्रह्माको सृष्टिको अवस्थालाई फेरिदिनु भयो। मागे थियो नि त वरदान, कल्पान्ते काल सृष्टेन, तेरो कालमा तेरो समयमा हे ब्रह्माजी तैँले गरेको सृजनाद्वारा मेरो मृत्यु नहोस्, म नमरौँ। सृजना फेरिदिनु पर्यो परमात्माले भक्तका लागि। फेरिदिनुहुन्छ भक्तका लागि त त्यही त भक्त वात्सल्यता। पूर्ण ब्रह्म परमात्माले जगतका सृष्टिका नियम शुद्ध फेरेर भक्तको रक्षा र कल्याण गरेका चर्चाहरू राजा परीक्षितका निमित्त सुखदेवजी महाराजले गाउनुभयो गङ्गाको परम पवित्र किनारमा। अगाडि गएर गृहस्थ आश्रमका चर्चाहरू हामीले हिजोका दिनमा सुन्यौँ। साँच्चै 4वटा आश्रम, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ अनि सन्यास, यी 4वटा आश्रमहरूमा सबैभन्दा उत्तम, सबैभन्दा राम्रो, सबैभन्दा दर्बिलो र सबैभन्दा सबै गुणहरूले परिपूर्ण भएको आश्रम यदि कुनै छ भने त्यो गृहस्थ रहेछ। हिजो नारद नाम गरेका ऋषिले युधिष्ठिरलाई सुनाइएका चरित्रहरू हामीले सुन्यौँ। जुन गृहस्थमा रहेर जप हुन्छ, तप हुन्छ, पूजा हुन्छ, एउटै दृष्टि राख्दछ भने जगतमा परमात्मा कहिले आएको छ पशुका लागि अवतार धारण गरेर? राजा परीक्षितले प्रश्न गरेपछि सुखदेवजी महाराज सुनाउनुहुन्छ है। सुन, म तिमीलाई एउटा कथा सुनाउँछु। आसीद गिरिवरो राजं स्त्रीकुट इति विश्रुता क्षीरोदेनावृता श्रीमान् योजनायुतमोच्छ्रित। गिरिवर अथवा हिमालयको पर्वतको फेदमा एउटा त्रिकुट नाम गरेको पर्वत छ, जसका 3टा टुप्पाहरू छन् है। त्रिकुट पर्वत, त्यो पर्वतको फेदमा एउटा विशाल जलाशय छ, सरोवर। सिद्ध चारण गन्धर्व विद्याधर मौरगै, जहाँ विद्याधर, गन्धर्व, अप्सरा, यहाँसम्म कि देवताहरू स्वयं नृत्य गर्न आउँछन्। यत्र सङ्गीत सन्नादै, जहाँ सङ्गीतको साधना गर्छन् गन्धर्वहरू, जहाँ सङ्गीतका साथ सरगमहरू गुन्जिएका छन्। यति मिठो। तस्य द्रोण्या भगवतो वरुणस्य महत्, यस्तो लाग्छ त्यो सरोवरमा स्वयं वरुण देवता आएर बस्नु भएको छ। एकपल्ट भनौँ त राधे राधे। त्यो सरोवरको चर्चा गर्छ। अनेक प्रकारका पुष्पहरू, मन्दार, पारिजात, पाटला आदि नाम गरेका चम्पकहरू, फुलहरू फुलेका छन् महाराज। त्यो सरोवरमा हंसहरू, राजहंसहरू, मत्स्य कश्यपहरू त्यो जलाशयमा जलमा क्रीडा गर्छ। बडा आनन्द छ। एकपल्टको कुरो एउटा धेरै जब चर्चा गरे समुद्र सतुल्य त्यो तलाउमा एक दिन एउटा हात्ती आयो। कस्तो हात्ती? एउटा विशाल शक्तिशाली
आफ्ना परिवारहरूका साथमा पत्नी पुत्रहरूलाई लिएर विशाल परिवार ठुलो तिनीहरूको मुख्य हात्ती नाइके जो थियो त्यो जलाशयमा आउँदो भयो। इत्थं गजेन्द्र सयदाप सङ्कटं प्राणस्य देहि विविशो यदृच्छया। त्यहाँ आएर जलाशयमा सकलम जलौकस सारा परिवार पसो जलक्रीडा आरम्भ भयो। हात्तीले सुनमा पानी भर्छ, अर्कालाई ढाडमा फ्याँक्छ, अर्काका सुनमा अर्कालाई फ्याँक्छ। जलाशयमा त्यो क्रीडा गर्दा गर्दै साँच्चै भन्नु हो भने बिर्स्यो हात्तीले म कहाँ छु भन्ने कुरा के। म कहाँ बसिया छु, कस्तो छु, मसँग के छ थाहा छैन। यति आनन्दले त्यो जलाशयमा रमायो, यति मजाले डुबो हात्ती कि थाहै भएन। तर त्यही जलाशयमा एउटा ग्राह बसेको रहेछ। ग्राह भनेको गोही। त्यो गोहीले गएर हात्तीको खुट्टो समात्यो, मुखमा खुट्टो लगाएर अगाडिको खुट्टो तान्न थाल्यो। हात्तीलाई थाहा छैन, हात्ती त मस्त खेल्दैछ महाराज। जलाशयमा यति मिठो हराएको छ के थाहै छैन उसलाई। जब तान्दा तान्दै तान्दा तान्दै हात्ती जब डुब्न थाल्यो, झलास उसले हेऱ्यो मलाई कसैले तान्दैछ। आफूलाई जोगाउन खोज्यो, नमामि मे ज्ञातस्य। त्यति बेरसम्म उसलाई ज्ञात छैन, आतुर बन्यो। जब थाहा भयो, जब तान्न खोजेको थियो हात्तीले छुटाउन सकेन। गोहीको बल हात्तीको भन्दा 2 गुणा बढेर गयो। जलाशय प्राणी हो नि त ऊ। हात्ती त जलाशय होइन, ऊ त थलमा बस्ने प्राणी हो। त्यही भएर पानीमा गोहीको ताकत बढी भयो, गोहीको बल बढी लाग्यो। तान्दा तान्दै डुब्दा डुब्दै बल लगाएको 2 जनामा युद्ध बचिँदै थियो, तर पत्तो लागेन, थाहा भएन। जब छुटाउन नसकेपछि अनि परिवार पत्नी पुकारो, आफ्ना छोरा नाति भाइ भतिजा जो थिए सबैलाई बोलायो। सबैले छुटाउन खोजे, सुनमा सुन लगाएर ताने, बल लगाएर ताने, तर सकेनन्। जब नसकेपछि हात्ती डुब्दै थियो। डुब्दा डुब्दै गरेको हात्तीलाई छोडेर परिवारजन लागे हिँडे आफ्ना गन्तव्यतिर। एक्लै जलाशयको बिचमा जब त्यो हात्ती रह्यो, उसले आफन्तलाई पुकार्यो, महाराज सास हुन्छ त आस हुन्छ अरे, नछोड माया नमार, अहिले कहाँ हिँड्या बोलाउँदै थियो। तर बोलाउँदा बोलाउँदै महाराज कसैले सुनेन। किन भनेको अब काम नलाग्ने भयो, त्यही भएर माया मारे कि। एकपल्ट भन्नु त राधे राधे। हामी पनि कोही कोही बेला त्यस्तो हुन्छ नि। तल्ला घरमा आमा बिरामी हुनु अरे, तल्ला घरकी काकी साह्रै साह्रै अरे भनेर हेर्न जान्छन्। अनि बिरामी हेरेर फर्केर आउँदा के भन्छन् दाजु? आउँदाखेरि बाटोमा, होइन अब आमैले काम दिन्नन्, मैले त माया मारे भनेको। अब काम दिन्नन् भनेको अब घर बढार्दिनन्, अब नानी हेर्दिनन्, घरका थाङ्ना सुकाउँदिनन्, घरको साफसफाइ हुँदैन, अब सब्जी बन्दैन, सब्जी सुध्रिँदैन। अब के गर्ने त त्यसो भए भनेको? अब आमैले काम दिन्नन्, काम नदिएपछि माया मार। काम दिउन्जेल माया मारे होइन, घर बढारुन्जेल, धन्दा गरुन्जेल है, घरको सेवा चाकर तपाईँ हाम्रा नानी हेरुन्जेल कहाँ आमैलाई माया मारे अब। तर अब त्यो जम्मै बन्द भएपछि के भन्छौँ हामी? अब आमैले के दिन्न? काम दिन्न। काम लाग्दिन जस्तो छैन, अब काम लाग्दिन भनेको अब गर्दिन। माया मार्छ मान्छ। बाहरूको कथा त्यस्तै हो नि। पल्लाहरूका बा साह्रै भयो अरे, बाहरू फर्किनु भयो नि। सबैमा बराबर दृष्टि जबसम्म रहँदैन, सुनि चाहिँ स्वभाग्य छ पण्डित समदर्शिन भनेर के भन्नुहुन्छ गीतामा? विद्या विनय पण्डित होइन। कृष्णको गीताको भाषामा पण्डित भनेको ज्ञानवान हो। जसले वास्तवमा ज्ञानलाई उपार्जन गर्न सक्यो हो त्यो चाहिँ पण्डित हो। तर राधे राधे बनेको छ, भाषामा परिवर्तन पर्यो, मान्छेको सोच्ने शैलीमा फरक पर्यो। कृष्णले गीता गाउँदा भन्नुभयो विद्या विनय सम्पन्न सकिँदैन। हामी त मानवमा भेद गर्छौँ, हामी त धर्ममा भेद गर्छौँ। धर्म भनेको श्रद्धा हो, त्यो श्रद्धामा भेद छ हाम्रो। जबसम्म त्यो भेद मेटिँदैन
तबसम्म परमात्माको साक्षात्कार त होइन महाराज, त्यो परमात्माको मार्गमा हिँड्न पनि पाइँदैन। कोही अब फर्केर आउँदैन। गोहीको जन्म जन्मान्तर, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि गर्भैतिर गई पर्ने द्वारा स्तुति गाए। अन्त्यमा गजेन्द्रलाई, हात्तीलाई पनि मुक्ति गराएर ग्रहको उद्धार गरेका यी चर्चाहरू सुनेपछि राजा परीक्षितका मनमा लाग्यो साँच्चै हो रहेछ पर्यो। विश्वास मनमजम ब्रह्म प्रणति योगेशम तो नतोस्म्यहम। हे प्रभु, कसैले योगको माध्यमद्वारा जान्यो, कसैले भक्तिको माध्यमद्वारा, कसैले ज्ञान र कसैले उपासनाको माध्यमद्वारा जान्यो। जान्न चाहिँ कसलाई जान्यो भनेको त्यही एउटा परमात्मा। त्यो पूर्ण परमात्मा जगतमा अवैध बनेर आएर हात्तीका उद्धार गरेका यी कथाहरू सुनिसकेपछि राजा परीक्षितका मनमा लाग्यो साँच्चै हो रहेछ। परमाश्चर्य रूपदी आश्चर्यको कथा। एउटा पशुका लागि भगवान जगतमा अवतार धारण गर्नु, तर एउटा कुरा भनिदिनु पर्यो। पिता भाई बंधु कोई इनको मेला। माता पिता भाई बंधु दुई दिन को मेला। आखिरमा परनो पर छमा थेला। आखिरमा परनो पर छमा थेला। हरि बोला झूठो माया जानी। हरि बोला झूठो माया जानी। दुई दिन को जिंदगानी हर काला को पानी। दुई दिन को जिंदगानी हर काला को पानी। दुई दिन को जिंदगानी हर काला को पानी। बोलो बाल कृष्ण भगवान को। शक्तिलाई उपार्जन गर्ने भएका देवताहरूले यदि अनि आक्रमण गर्यो भने नारायणले यता देवताहरू आए। असुरहरूमा कहिले युद्ध हुने छैन। आजदेखि मित्रता कायम भयो। सारा आयुर्वेद जगतका औषधिहरूलाई लगेर समुद्रमा लगाइयो। बासुकी नाम गरेको नागलाई नेति बनाएर समुद्र मन्थन आरम्भ हुन थाल्यो। एकतिर देवता शिर परेको थियो, असुरहरूको पक्षमा पुच्छर परेको थियो। दुईतिर आरम्भ हुँदै जाँदाखेरि असुरहरूले सम्झे। मनमा शङ्का लाग्यो। शङ्खाले के गर्छ अरे भनेको शङ्खाले लङ्का पिर्छ। हामीलाई त शेर चाहियो, देवताहरूले त अमृत प्राप्त गर्नु थियो।
शिर भयो मन्दराचलमा रगडिने भएका वासुकी नाकबाट जब विषाग्निका ज्वालाको फुङ्कार निक्ल्यो, त्यो फुङ्कारले कर्मको आरम्भ, त्यो कर्मको आरम्भमा विघ्न पर्यो भनेर यदि कर्मलाई बिचैमा छोड्दछ भने कुनै पनि पुरुषार्थी व्यक्ति ठेकीमा मदानी डुबेपछि अब मोही पर्छ। देवताहरूले गएर भगवान नारायणको शरण स्वीकार गरे, भगवान श्री नारायणसँग प्रार्थना गरे। हेर्दा हेर्दै भगवान श्री नारायणले कश्यप अवतार धारण गरेर प्राकट्य हुनुभयो। बोलो कश्यप भगवानको। गएर भगवानले मन्थन आरम्भ भएको थियो। त्यो समुद्र मन्थन आरम्भ हुँदै गर्दाखेरि त्यहाँबाट कालकूट नाम गरेको एउटा विष निक्लियो, अत्यन्तै भयावह डरलाग्दो। त्यसको एक थोपा बामन बन्यो। बामनको अर्थ पुड्के के नेपालीमा भन्दाखेरि होचो पेश गर्नुभयो। भगवानको यज्ञोपवीत संस्कार भयो, जसलाई हामी भन्दाखेरि व्रतबन्ध भनेर। त्यो दिन त्यो बटुकलाई जनै लगाइदिने अधिकार छ भने त्यो कर्म सिद्धिदाता बन्दैन है भने। तस्मात् शास्त्र प्रमाणन्ते कार्य कार्य व्यवस्थित हो। त्यसले गर्दाखेरि शास्त्रलाई प्रमाण मानेर कार्य र कर्मको विधान गरेका छ। ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहारसि। गीता पल्टाएर हेरौँ, जबसम्म शास्त्रले अराय अनुसार कर्म गरिँदैन तबसम्म त्यो कर्म फलदाता हुँदैन। त्यही भएर आजभोलि कर्मद्वारा फल प्राप्त किन हुँदैन? छोरा वर्तमान नगरौँ, 15 दिन पछाडि हेर्दाखेरि छोराको काँध रित्तै हुन्छ। किन? काहीँ न काहीँ त्रुटि भएको छ महाराज। तस्मात् शास्त्र विधानोक्तम। जहाँ गएर सनातन संस्कृतिको शास्त्र मर्यादालाई टेक्न खोजियो, उल्लङ्घन गरियो। गर्नुपर्ने कर्ममा ध्यान नदिएर देखावटी कर्ममा हाम्रो मन जबदेखि लाग्यो तबदेखि कर्म विफल हुँदै गए। गर्नुपर्ने जुन कर्म हो त्यसमा मन छैन। त्यो दिन विचार गर्नु त आफ्ना घरमा हामी एउटा सत्यनारायणको पूजा गर्छौँ अथवा छोराको वर्तमान आयो, आफूले आफैलाई सोधौँ त्यो दिन हामी कतिको कर्ममा मन लगाउँछौँ अनि बाहिर कति मन लाग्छ। कर्ममा कसैको मन जाँदैन। बाहिर देखावटीका कर्महरूले गर्दाखेरि के भयो? देखिन हामी चाह्यौँ तर कर्मको मर्मलाई हामीले बुझेनौँ। त्यो कर्मको मर्म नबुझेकाले गर्दाखेरि के भयो? कर्मबाट प्राप्त गर्ने पदार्थ, कर्मबाट प्राप्त गर्ने चिज जो हो त्यो चिज हामीले प्राप्त गर्न सकेन। गल्ती हाम्रै। मेरै अनुभव भन्दाखेरि एक ठाउँमा व्रतबन्ध पढ्न गइयो। व्रतबन्ध पढ्न जाँदाखेरि भिक्षादान गर्ने बेला भयो। अब भिक्षादान गर्ने अधिकार कसको? आमाको। भिक्षादान गर्ने बेला भयो। आमा खोज्दाखेरि त आमाहरू भेला भएर उहाँ बगैँचामा सेल्फी हान्दै हुनुहुन्छ। जीवनमा अनुभव गरेको कुरा। यहाँ छोरा भिक्षादान गर्नु पर्दैछ। ब्राह्मणहरूले मन्त्रदान गरे, घण्ट बज्यो, शङ्ख बज्यो, तर आमाले भिक्षादान गर्न भिक्षाका सामग्रीहरू तयार पार्न र भिक्षादान गर्ने बेलामा त आमा खोज्नु पर्यो महाराज। आमा खोइ भनेको फुलबारीमा सेल्फी हान्दै हुनुहुन्छ। अब छोराले लगाइदिन्छ त जनै महाराज। जब त्यही भनेर गीतामा कृष्णले भन्नुभयो, ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहारसि। जब गर्नुपर्ने कर्ममा मन नलगाएर देखावटी कर्ममा मान्छेले मन लगाउन थाल्छ जहिलेदेखि तहिलेदेखि कर्मको फल व्यक्तिले पाउँदैन। देखावटी मात्र। देखावटी गरे होइन। देखावटी गरेपछि के हुन्छ महाराज? कर्मै देखावटी भएपछि फल पनि के हुन्छ? देखावटी नै पाउने। देखाएको यहाँ व्रतबन्धको कुरो आयो। व्रतबन्ध गर्दाखेरि त्यो बटुकलाई जनै लगाइदिने अधिकार कसको हो? बृहस्पति ब्रह्मसूत्रम मेखलाम कश्यपो ददा। बृहस्पतिले ब्रह्मसूत्र भनेको जनै लगाइदिनु भयो। मेखला भनेको त्यो दिन लगाउने
मेखला भनेको विशेष भनेर भन्दाखेरि वर्तमान नगर्दाखेरि छोरालाई लगाइदिने मृग चर्म हो। तर अब अहिले युगले हामीलाई त्यो मृग चर्मका ठाउँमा पहेँला वस्त्रहरू पहेँलो धोती लगाइदिने परम्परा, त्यो दिन लगाइदिनु पर्ने धोती हो। त्यो धोती लगाइदिने अधिकार पिताको, बाले लगाइदिनु पर्छ त्यो दिन धोती। वर्तमान नगर्दाखेरि गुरुले जनै लगाइदिने, बाले धोती लगाइदिने अनि आमाले लगौटी लगाइदिने। त्यो दिन लगौटी लाउनु पर्छ। अहिले त कट्टु सिलाएर ल्याउँछ पहिले नै है। तर वास्तवमा त्यो दिन लाउने चाहिँ के हो त भन्दाखेरि त्यो दिन चाहिँ कौपिन, यहाँ भन्छ कौपिन आमाले लगाइदिया हो। कौपिन छादनम माता, आमाले लगाइदियो, अझ लगाइदियो। यहाँ भने ददौ कृष्णाजिनार भूमि दण्ड सोमो वनस्पति कौपिना छादनम माता दौछत्रम जगत पते। कौपिना छादनम माता, आमाले लगौटीलाई। अनि मन्त्र दान गरे कसले? गुरुले। अनि भिक्षा साक्षात् भगवती देवी, भिक्षान भगवती साक्षात् दम्बिका दुदम्बा दम्बिका सती। वामन भगवानका लागि स्वयं माता भगवती अम्बिका प्राकट्य भएर भिक्षा प्रदान गर्नुपर्छ। आमाले भिक्षा प्रदान गरिसकेपछि त्यो सारा आफूलाई प्राप्त भएको भिक्षा लगेर गुरुलाई अर्पण गर्यो। जब त्यो भिक्षाद्वारा गुरु बृहस्पतिलाई भएन, गुरु बृहस्पतिले भन्नुभयो बाबु जाऊ अगाडि। कहाँ भनेको नर्मदा नदीको उत्तर तटमा विरोचनका पुत्र बलि यज्ञ गर्दैछन्, गएर माग। भगवान वामन लाग्नुभयो। यहाँ भन्छ जटिलम वामनम विप्रम माया मानवकम हरिम प्रविष्ट वृक्ष भृगवश शिष्यास्ति सहाग्नि। जब सप्तर्षि आदिले दिएको कुशको माला, कुशको आसन काखीमा च्यापेर, ब्रह्माले दिएको कमण्डलु हातमा बोकेर, सोमले दिएको दण्डलाई हातमा लिएर, आफ्ना गुरुले लगाइदिएको तागा अथवा जनैलाई काँधामा धारण गरेर पहेँला वस्त्रहरू लगाएर छाता ओढेर जब भगवान वामन लाग्नुभयो, कहाँ भनेको नर्मदा नदीको किनारतिर जहाँ बलि नाम गरेका राजा यज्ञ गर्दैछन्, गएर यज्ञमा प्रवेश गर्दाखेरि कस्तो भयो भनेको द्वितीय इव भास्कर, दोस्रो सूर्य उदाए जलास। गएर शुक्राचार्य आदि नाम गरेका ऋषिहरू यज्ञमा मन्त्र उच्चारण गर्दै थिए। बलिले जब देखे, त्यो बलिले देख्दाखेरि महाराज स्वागत गरे। स्वागतम ते नमस्तुभ्यं ब्रह्मा किं कर भामते ब्रह्मर्षिणां तपस्याचान मन्ये त्वर्य वपुर्धरम। हे प्रभु स्वागत छ, आइदिनु भयो। साँच्चै आज के भयो भनेको अद्य न पितर तृप्त अद्य न पावितं कुलम अद्य सृष्ट क्रतुरयं यद्भावान अगतो गृहान। हे प्रभु आज तपाईँ जस्तो ब्राह्मणको आगमनले मेरा पितृहरू तृप्त भए। त्यही भएर शास्त्रले भन्यो है ब्राह्मण साँच्चै वेदज्ञ, जसले वेदको ज्ञान गरेका छ, जो तपोनिष्ठ छ, जो आचारवान छ, जसले वास्तवमा ब्रह्मत्वलाई बचाएर राख्न सकेका छ, त्यस्तो ब्राह्मणले कुनै गृहस्थीको घरमा टेकिदियो भने त त्यो गृहस्थ परम पवित्र हुन्छ भनेर व्याख्या गर्छ। त्यही भएर नीतिले भन्यो न विप्रपादोदक कर्दमानी न वेदशास्त्र ध्वनि गर्जितानि स्वाहा स्वधाकार विवर्जितानि शमशान तुल्यानि गृहानि तानि। जहाँ ब्राह्मणको पाउ पर्दैन अब त महाराज योग्य ब्राह्मण फूलले परसियर रामले धनुष धारे, फूलले परसियर रामले धनुष धारे। टोकर पारे जनकपुरमा राम आए बहुला बनेरा, जनकपुरमा राम आए फूल लिएरा, जो सखी परसिन फूल लिएरा।
सखी पर्सिनलाई फुल लिएर ल्याउँछ सखी पर्सिनलाई फुल लिएर ल्याउँछ सखी पर्सिनलाई फुल लिएर। बोलो सियावर रामचन्द्र भगवानको जय हो। पार गर्दै उहाँ भर्खर जन्मेकी कन्यालाई लिएर आउनुभयो। जाँदाखेरि कसैले भद्रकाली, कसैले देवी, कसैले चामुण्डा, कसैले वैष्णवी, कसैले नारायणी, कसैले पाथिभरा, कसैले शीतला, अनेक नामले जगतमा यी देवी पूजित भनेर। बाबा 80 वर्षका छन् अरे, आमा 84 वर्षकी। एकपल्ट भनौँ त राधे राधे। शिरमा मुकुटा गोकुल झन भाद्र महिना अष्टमी रातैमा जन्माइयो शिरमा मुकुटा गोकुल झलला हे कृष्ण शिरमा मुकुटा गोकुल झलला। बोलो बालकृष्ण भगवान को, कृष्ण कन्हैया लाल को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे। हातमा निधारमा परोस एउटा दिव्य भजन कलाकार मित्रहरूका तर्फबाट। काकाको हुयो अवतार सारा भातों में बधाई सारा भातों में। फिर जलेबी पूड़ी हलवा बनाए, माखन मिश्री पूड़ी हलवा बनाए, माखन मिश्री के भोग लगाई, अन्ना तो लग पड़ उड़त रंग आदि रति भारी भर भटाले तन पिचकारी। उड़त रंग आदि रति भारी भर भटाले भातों में गगन में डाल रे गुलाल बधाई सारा भातों में। कनक हुयो अवतार बधाई सारा भातों में, बधाई सारा भातों में। कनक हुयो अवतार बधाई सारा भातों में। कृष्ण कन्हैया लाल को नाचो न कृष्णा आए जगदम्बा कृष्णा। कृष्णा आए जगदम्बा
धिन धिन बाजे बजा ब्रह्मा की नाच विष्णु की नया देखो आवे मजा धिन धिन बाजे बजा नाचे कन्हैया देखो आवे मजा नाचे कन्हैया देखो आवे मजा यमुना भी नाचे गंगा भी पायल के धुन में सखियां भी नाच छनक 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 पायल बजा देखो आवे मजा नाचे कन्हैया देखो आवे मजा सबैजना तम घनसार मनोहरम आरार्तिकमहं कुर्मे आरती गाओ हे गिरिधर मैं गोरी जाऊं आरती गाओ प्यार तुम गाओ हे गिरिधर तेरी आरती गाओ जाओ बाके बिहारी तेरी आरती गाओ हरिदास के प्यारे तुम हो मेरे मोहन जीवन जन्मांतर कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे सदा सवित्रिमण्डल मध्यवर्तिर् नारायणः सरसिजासन सन्निविष्ट केयूरवान् मकर कुण्डलवान् हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य त्रिपुरान्तकारे भानो ससे भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुः त्वया ततं विश्वमनन्तरूप त्वमेव माता च पिता त्वमेव बन्धुश्च शयेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सारे दुख पायो निहारी सारे दुख पायो निहारी जीवन यो भांदै राखे तो संपत्ति छैना भांदै राखे तो संपत्ति छुट्यो सबै घरकै झोलामा कैले मन गाना मगाएना आँखा खोल्दा शरीर नहीं रहेना शंखा फुक्दै छैन भन्दै राखे तो सम्पत्ति छैन भन्दै राखे छुट्यो यो जिन्दगी यो जिन्दगी रोए भुक्दै लाग्छन् खोलामा छैन छैन भन्दै राखेको छुट्यो सबै घरकै झोलामा छुट्यो सबै घरका भक्तवत्सल भगवान ओम नमो भगवते वासुदेवाय पंचोग्र पापस्वलचपकारिणः क्रूरा पिशाचा इव निर्दयाश्चये ब्रह्मस्वपुष्टा व्यभिचारकारिणः सप्ताह यज्ञेन कलो पुनन्दिते कायेन वाचा मनसा पिपातकं नित्यं प्रकुर्वन्ति सठाहटेन ये परस्वपुष्टा मलिना दुराशयाः सप्ताह यज्ञेन कलो पुनन्दिते अत्र ते कीर्तयिष्यामि इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते तुङ्गभद्रातटे पूर्वमभूत्पत्तनमुत्
उत्तमं यत्र वर्णास्वधर्मेण सत्यसत्कर्मं तत्पराः आत्मदेव पुरे तस्मै सर्ववेद विशारदः स्रोतस्मार्तेषु निष्णातो द्वितीय इव भास्करः भिक्षुको वित्तवान् लोके तत्प्रिया धुन्धुले स्मृताः स्ववाक्य स्थापिका नित्यं सुन्दरी शुकुलोद्भवा लोकवार्तागता क्रूरा प्रायसो बहुजल्पिका शूरा च गृहकृत्येषु कृपणा कलह प्रियाः एवं निवसतो प्रेम्णा दम्पत्यो रममाणयोः अर्थकामस्तयोरासः न सुखाय गृहादिकं पश्चात् धर्म समारब्धः ताभ्यं सन्तानहेतवे गोवो हिरण्यवासांसि दीनेभ्यो यच्छत सदा धनार्दं धर्ममार्गेण ताभ्यं नीतं तथापि च न पुत्रो नापि वा पुत्रे ततश्चिन्ता तुरो वृषभं एकदा सदिजो दुःखः गृहं त्यक्त्वा वनं गतः मध्याह्ने तृषितो जातः तडागं समुपेयिवान् पीत्वा जलं निषण्णस्तुः प्रजा दुःखेन कर्षितः मुहूर्तादपि तत्रैव सन्न्यासी कश्चिदागतः दृष्ट्वा पीतजलं तं तु विप्रो यातस्त्वदन्तिकम् नत्वा च पादयोस्तस्य निःश्वसं संस्थितः पुरः यतिरुवाच कथं रोदिसि विप्रत्वं काते चिन्ता बलीयसे वदत्वं सत्वरं मह्यं सस्य दुःखस्य कारणं ब्राह्मण उवाच किं ब्रवीमि ऋषे दुःखं पूर्वपापेन सुसञ्चितं मदीयः पूर्वजास्तेयं कवोष्णामुपभुज्यते मदत्तं नैव गृह्णन्ति प्रीत्या देवादिजातयः प्रजा दुःखेन शून्योऽहं प्राणं त्यक्तोमिहागतः धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं च न पत्यस्य धिक्कुलं सन्ततिं विना पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवे यो मया रोपितो वृक्ष सोऽपि बन्धत्वमाश्रये यत्फलं मद्गृहायातं तच्च शीघ्रं विनश्यते निर्भाग्यस्य न पत्यस्यः किमतो जीवितेन वये इत्युक्त्वा स रुरोदुच्चैः तत्पार्श्वं दुःखपीडितः तदा तस्य यतिश्चित्तेः करुणा भूद्गरीयसे तद्भावाक्षरमालं च वाचयामास योगवान् सर्वं ज्ञात्वा यति पश्चाः विप्रमोचे सविस्तरं यतिरुवाच मुञ्चा ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो इति गतिः विवेकं तु समासाद्यः त्यजत् संसारवासनां श्रीणो विप्रमया तेद्य प्रारब्धं तु विलोकितं सप्तजन्मावधि तव पुत्रो नैव च सन्ततेः सगरो दुःखः मवापाङ्गपुरा तथा रेमुञ्चाद्य कुटुम्बासां सन्न्यासे सर्वथा सुखं ब्राह्मण उवाच विवेकेन भवेत् किं मे पुत्रं देहि बलादपि नो चेत् त्यजाम्यहं प्राणं त्यदग्रे शोकमूर्छितः पुत्रादि सुखहीनोऽहं नोऽयं सन्न्यास शुष्क एव हि गृहस्थस्सरसो लोके पुत्रपौत्र समन्वितः इति विप्राग्रहं दृष्ट्वा प्राब्रवीत् स तपोधनः चित्रकेतुर्गतः कष्टं विधिलेख विमार्जिना जनात् न यस्य से सुखं पुत्रः यथा दैव हतोद्यमः अथो हटेन युक्तोऽपि ह्यर्थिनं किं वदाम्यहं तस्याग्रहं समालोक्य फलमेकं स दत्तवान् इदं भक्षय पत्न्यत्वहं ततः पुत्रो भविष्यति सत्यं शौचं दया दानं मेकभक्तं तु भोजनं वर्षावधि स्त्रिया कार्यं तेन पुत्रोऽति निर्मलः एवं मुक्त्वा यो योगी विप्रस्तो गृहमागतः पत्न्या पाणो फलं दत्त्वा स्वयं यातस्तु कुत्रचित् तरुणी कुटिला तस्य सख्यग्रे च रुरोधः अहो चिन्ता ममत्पन्ना फलं चाहं न भक्षये फलभक्षेण गर्वस्य गर्वेणोदरवृद्धिता स्वल्पभक्षं ततो शक्तिर्गृहकार्यं कथं भवेत् दैवाद्घाटे व्रजेत् ग्रामे पलायेत् गर्भिणी कथं सुखवन्निवसेत् गर्भस्थं कक्षे कथमुत्सृजेत् तिर्यक्चेदागतो गर्भस्तदा मे मरणं भवेत् प्रसूतौ दारुणं दुःखं सुकुमारी कथं सहे मन्दायं मयि सर्वस्वहं न नन्दा संहरे तदा सत्यशौचादि नियमो दूरराध्य सदृश्यते लालने पालने दुःखं प्रसूताय सवर्तते बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मतिः एवं कुतर्क योगेन तत्फलं नैव भक्षितं पत्या पृष्टं फलं भुक्तं चेति तयेरितम् एकता भगिनी तस्य तद्गृहं स्वेच्छया गता तदग्रे कथितं सर्वं चिन्तेयं महती मे दुर्बला तेन दुःखेन ह्यनुजे करवाणि किं शाब्रवीन् मम गर्भोऽस्ति त्वं दास्यामि प्रसूतितः तावत् कालं सगर्भे वः गुप्ता तिष्ठ गृहे सुखं वित्वं तं पतिर्यच्छः सते दास्यति बालकं षण्मासिको मतो बालः मृतो बाल इति लोको वदिष्यति
प्रतीयते तं बालं पोषयिष्यामि नित्यमागत्य ते गृहे फलमर्पयध्यन्वैतं परीक्षार्थं तु साम्प्रतं तद्ददाचरतं स्तरितं सर्वं तथैव स्त्रीस्वभावतः अथ कालेन सा नारी प्रसूता बालकं तदा आनीय जनको बालं रहस्ये धुन्दुलिं ददौ तया च कथितं भर्तृः प्रसूतः सुखमर्भकः लोकस्य सुखमुत्पन्नमात्मदेव प्रचोदयात् ददौ दानं द्विजातिभ्यो जातकर्म विधाय च गीतवादित्र घोषो बहु तद्वारे मङ्गलं बहु भर्तुरग्रे प्रविदवाक्यं स्तन्यं नास्ति कुचे मम अन्यस्तन्येन निर्दुग्धः कथं पुष्टामि बालकं मत्स्यसुस्स प्रसूताय मृतो बालस्तु वर्तते तामाकार्य गृहे रक्षः सातिर्वं पोषयिष्यति पतिना तत्कृतं सर्वं पुत्ररक्षण हेतवे पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितं त्रिमासे निर्गते चातः सादेलो सुसुभिर्भकं सर्वाङ्गसुन्दरं दिव्यं निर्बलं कनकप्रभं दृष्ट्वा प्रसन्नो विप्रस्तो संस्कारं स्वयमाददे मत्वाश्चर्यं जनः सर्वे दिदृक्षार्थं समागताः भाग्योदयोऽधुना जाता आत्मदेवस्य पश्यत धेन्वा बाला प्रसूतस्तु देवरूपेति कौतुकम् न ज्ञानं तद्रहस्यं तु केनापि विधियो गतः गोकर्णं तु सुतं दृष्ट्वा गोकर्णं नाम चाकरोत् कियत्कालेन तौ जातौ तरुणौ तनया भुवौ गोकर्णः पण्डितो ज्ञानी धुन्धुकारी महाखलः स्नानशौचाक्रियाहीनो दुर्भक्षे क्रोधवर्धितः दुष्परिग्रहकर्ता स्वहस्तेन भोजनं चौरः सर्वजनद्वेषी परमेस्म प्रदीपकः लालनार्याभकान् धृत्वा सद्यकूपे न्यपातय हिंसकः शास्त्रधारी च दीनां धानं प्रपीडकः चाण्डालाभिरतो नित्यं पाशहस्तः स्वसम्मगतः तेन वेश्याकुसङ्गेन पित्रं दित्तं तु नाशितम् एकदा पितरौ ताड्या पात्राणि स्वयमाहरत् तत्पिता कृपणः प्रोच्चैर्धनहीनो रुरोधः वन्द्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायकः क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयेत् प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितं तदानीं तु समागत्य गोकर्णो ज्ञानसंयुतः बोधयामास जनकं वैराग्यं परिदर्शयान् असारः खलु संसारो दुःखरूपी विमोहकः सुतकस्य धनं कस्य स्नेहवान् चलते निशमा न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनिरेकान्तजीविनः मुञ्चा ज्ञानं प्रजा परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय वांगमय कल्पतरु त्वरित बिंदित पीतांबरधारी अखिल ब्रह्मांड नायक परमपिता परमात्मा भगवान श्री कृष्ण का दिव्य कथाले परिपूर्ण श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ में यस क्रियालाई आहुति दिँदै आवा स्थापित पूजित भगवान लक्ष्मी नारायण का पावन चरण में बालकृष्ण प्रभु का दिव्य चरण में माता भगवतीलाई बार बार नमन एवं वंदन गर्दै व्यास में आसीन व्यास जी महाराज यज्ञ में वर्णित हुनुभएका ब्राह्मण विद्वान भक्ति संगीत का मित्रहरू ध्वनि संयंत्र का मित्र एवं आफ्ना समस्त पितृहरूको गतिमुक्तिको कामनाले भावी सन्ततिको उज्जवल अनि मंगलमय जीवनको परिकल्पना गर्दै सप्ताह ज्ञान महायज्ञ आयोजन गर्नुहुने पुराण आयोजक परिवारका मान्यजन भक्तजन लगायत भागवतको यो परम पवित्र स्थलमा उपस्थित रहनुभएका भावमय पितावर्ग भक्तिमयी माता श्रद्धा एवं शक्तिमयी माताहरू समुपस्थित सबै भक्तजनहरूमा आज सप्ताहको 5औं दिवस सायंकालीन भजन सत्संग साँझ महात्म्यका दिव्य कथा प्रसङ्गको तर्फबाट समुपस्थित सबै भक्तजनहरूलाई हामी भन्न चाहन्छौँ राधे राधे। सबैले भनिदिनु एकपल्ट राधे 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 राधे। जय होस्। पूर्ण ब्रह्म परमात्मा राधा कृष्णको दिव्य नाम आफ्नो वाणीद्वारा उच्चारण गर्दै हामी यो सप्ताहको 5औं दिवसको सायंकालीन सत्रका चर्चा परिचर्चाहरू आरम्भ गर्दैछौँ।
जुन कथा जुन गाथा नैमिषारण्य नाम गरेको पवित्र भूमिमा सौनकादिक नाम गरेका 88,000 ऋषिहरूका निमित्त रोमहर्षण नाम गरेका सुत पौराणिकले गाउनुभयो। जुन कथा नारद नाम गरेका ऋषिलाई आधार बनाएर सारा जगतका प्राणीहरूका मानव मात्रको कल्याणका निमित्त गंगाको परम पवित्र आनन्द घाटमा सनकादिकले जुन चर्चा गाउनुभयो, तिनै चर्चा परिचर्चाहरू, तिनै भागवतका अमृतश्रावी कथाहरू, त्यही मुक्ति ग्रन्थका दिव्य महात्म्यहरू महत्त्वहरू हामी पनि यसपल्टको बसाइमा वशिष्ठ कुलगोत्र उत्पन्न खरेल परिवारद्वारा आयोजित सप्ताहका यी दिनहरूमा चर्चा गर्दै आएका छौँ। मुक्ति ग्रन्थका रूपमा स्थापित भागवत, जसलाई कलियुगको मानवले जीवनमा एकपल्ट श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछ भने साँच्चै मन लगाएर एकपल्ट भागवतमा श्रद्धा गरेर, किनभने बिना श्रद्धा केही पाइएन। कृष्णले गीता गाउँदा अर्जुनलाई माध्यम बनाएर भन्नुभयो, श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय ज्ञानम लब्धा परम शान्ति मचिरेणाधिगच्छति। हे अर्जुन, जबसम्म श्रद्धा हुँदैन तबसम्म ज्ञान हुँदैन, जबसम्म ज्ञान हुँदैन तबसम्म शान्तिको अनुभूति हुँदैन, र जबसम्म जीवनमा व्यक्तिले शान्तिको अनुभूति गर्दैन तबसम्म परलोकको यात्राको मार्ग बन्दैन। त्यसले गर्दा सबैभन्दा पहिले हाम्रा हृदयमा जाग्नु पर्यो श्रद्धा। त्यो परमात्मा प्रति, त्यो ईश्वर प्रति, त्यो भगवान प्रति, जसले साँच्चै यो सारा संसार, सारा जगत, असंख्य ब्रह्माण्डहरू निर्माण गर्यो, जसका संकल्पले यस्ता असंख्य ब्रह्माण्डहरू उत्पत्ति बने, जसका संकल्पले यस्ता ब्रह्माण्डहरू पालित बनेका छन्, र जसका संकल्पले अन्त्यमा यी ब्रह्माण्डहरू लय भएर समाप्त हुन्छन् र पुनः सृजना जसले गर्दछ त्यो सृजनाहार, जसका कारणले यो जीव मानव बन्न पायो। कसैको सिफारिस थिएन, कहीँ डेलिगेसन गएर होइन, कसैले झन्डा र डन्डा उठाएर होइन यो जीव मान्छे बने। त्यो त शास्त्रले भन्यो, जन्म जन्मान्तरको पुण्य जब एकै ठाउँमा भेला भएर सूर्य पुञ्ज उदाइँदै जीवको जब भाग्य उदाउँछ तब गएर एकपल्ट मान्छे बन्न पाउँछ, यदि यो वेदले सत्य भनेका हुन् भने। जन्म जन्मान्तरको भाग्य चाहियो मान्छे बन्नलाई। लेखे कलमी चलाउनेले, कलम चलाउनेहरूले के चाहियो महाराज मान्छे बन्न? शास्त्रले भन्यो, दुर्लभो मानुषो देहो देही नाम क्षण भङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शन। यो बडा दुर्लभ छ है मान्छेको यो शरीर, मान्छेको चोला एकपल्ट फुसुक्क भयो भने फेरि सम्झ्यौँ त कहाँबाट पाउने, कसले ल्याउने, कसले देला, कहाँ जाँदा पाइन्छ होला। अनि कयौं रुँदै होलान् खुट्टा समाति, रुन्छन् टाउको समाति कोही, आँसुले कहाँ मान्छे बन्न पाइन्छ र महाराज। त्यही भएर दुर्लभ छ मान्छे बन्नका लागि। शास्त्रले वृथा भनेन, जसले यी शास्त्र तयार पारे महाराज कयौं कयौं वर्ष जङ्गलमा बसेर गिठा र भ्यागुर खाएर गङ्गाका पानीहरूलाई पिएर तब गएर एउटा ग्रन्थ तयार भयो होला। कति परिश्रम होला, कति श्रम होला, कति योगदान, कति साधना गरेर तब गएर एक महापुरुषले आफ्नो जीवनको अनुभव शास्त्रका रूपमा तयार पारेर गए। यो शास्त्र वृथा छैन। त्यही भएर शास्त्रले भन्यो, दुर्लभ छै मान्छे बन्न, जाग बिउज चेत। यदि यसपल्ट आफ्ना निमित्त, परलोकका निमित्त केही गरिएन भने
फेरि मान्छे बनेर संसारमा आउन गाह्रो छ। के चाहियो महाराज मान्छे बन्न? श्री नारायणको दया हुन नगई, सत्पुण्य धेरै नभई, यस्तो मानुष देह यो जगतमा पाइन्न भाग्य नभई। त्यो मानवको जीवको जन्म जन्मान्तरका सत्कर्म रूपी भाग्यहरू जब सूर्य उदायो तब दुई खुट्टा टेकेर धरतीमा आउन पाइयो। त्यही भएर यसलाई दुर्लभ भने। यो दुर्लभ मनुष्य चोला पाएर जसले साधना गरेन, आत्मज्ञानको माध्यमद्वारा, ईश्वर चिन्तनको माध्यमद्वारा जसले परलोकका निमित्त, आफ्नो आत्मकल्याणका लागि जसले आध्यात्मिक यात्राको अवलम्बन गरेन, खाँदा खेल्दा कुद्दा हाँस्दा रमाउँदा जमाउँदा कमाउँदा राख्दा मेरो तेरो घर परिवार इष्ट मित्र छर छिमेक नाता गोता कुल कुटुम्ब बन्धु बान्धव कोख एउटै हो। वारे विधाता तेरो भाग्य लेख्ने मसी। ऊ बहिनीले आइडिया दिए, दिदी यो अब सन्तान लाल यो दुनियाँ झन्झट नगर। तँलाई थाहा छँदैछ मेरा घरमा 2-4 जना छन्, अहिले पनि म सगर्भा छु। सन्तान जन्मिएपछि ल्याएर तँलाई दिउँला, चुप्प लागेर बस, यो हैरान छोड्दे। अब धुन्दुलीले भने होइन, अनि त्यति बेर त शरीरका अवस्थाहरू भनेको अथ काले नसा नारी, त्यो समयमा चुप्प लागेर गुप्त रूपले बस्नु चल्छ। अनि यो फल चाहिँ के गर्नु त भनेको घरमा गाई पाल्या छैन भनेको छ, त्यही गाईलाई खुवाइदिउँ, परीक्षा पनि हुन्छ। साँच्चै साधु बाबाले गफ दिएका रहेछन् कि सन्तानै जन्मिँदो रहेछ, माईले पाउने गाईले पनि पाउला। लगेर गाईलाई फल खुवाइदिए। यता धुन्दुली देवी बसिन्, घरका सारा कार्य आत्मदेवले गर्न थाले। एक दिन मध्यरातमा 7औं महिना पुनः बन्या थियो। धुन्दुली देवी गुप्तवास बसेकी। एक दिन मध्यरातमा बहिनीको सन्तान जन्मिएछ, ल्याएर दिदीका हातमा राखिदिई। यो गोपनीयता कसैले थाहा पाएन। अलिकति सम्पत्तिको पोको लिएर बहिनी लागि। यता मध्यरातमा आत्मदेवका घरमा जब नानी रोएको आवाज सुने आत्मदेव ब्राह्मण दगुरे जाँदाखेरि त पत्नीका काखमा सुन्दर नानी। भगवानलाई धन्यवाद गर्दै भने, हे प्रभु आज साँच्चै प्रसन्न, फलानालाई गाई दान गर्छु, फलानालाई यसो दान गर्छु, दानको सङ्कल्प गरे भन्छ यहाँ। तर जब रात बित्दै गयो, उज्यालो जब हुँदै गयो, नानी बडा ठुलो स्वरले जब रोएपछि सोधे, होइन के भो किन रोएको नानी भनेको? यसले भनी, धुन्दुलीले के गर्नु बाबा? अन्य स्तनेन निर्दुग्धा, मेरा स्तनहरू निर्दुग्ध बने, दुध आएन, खान नपाएर रोएको यो। जसै सुनेका थिए आत्मदेवले गुणा मारेर भगवानलाई गाली गर्न थाले। वारे परमात्मा, सारा जगतका ढिकुटी भर्दाखेरि तेरो रितिएन, तर मेरो नानीले खाने यसको आमाका स्तनमा दुधका धारा भर्दा तेरो के जान्थ्यो? तेरो के सकिन्थ्यो? म कति अभागी, कति पापी। मेरा पापका कारणले मेरा नानीले खान पाएन, रुन थाले आत्मदेव त महाराज। धुन्दुलीले जब देखिन् सुनिन्, यिनले भने, बाबा अब रोएर के गर्नु? मैले भर्खर सुनेको छु मेरो बहिनीको नानी जन्मियो अरे, तर कस्तो भनेको मृत्यु बालस्तु वर्तते, मरेको नानी। यसो गर्नु, बहिनीलाई ल्याउनु, घरको काम पनि गर्छे, नानीलाई पनि पाल्छे भनेर दे। हराएपछि बिचारा सिधा बाहुन फेला परे। गएर ल्याए, किन भनेको पुत्र रक्षण हेतवे भन्छ के शास्त्रले। छोराको रक्षा होस् भन्नका लागि। समय बित्दै गयो। अब नामाकरण गर्ने दिन आयो, न्वारन राख्ने दिन, नाम राख्ने दिन। गुरुलाई बोलाएर लगे। गुरुले जम्मै थोक है, ज्योतिष पनि जान्ने गुरु। यसो हेरेर पिपलका पातमा नाम, बार बेला जे हो जम्मै ग्रह गोचर लेखेर मङ्गलम भगवान विष्णु भन्दै शङ्ख घण्ट बजाएर
नामको पहिलो शब्द सुनाइदिनु पर्यो भनेर तयारी गर्दै थिए। भित्रबाट धुन्दुली देवी कराइन्, के नाम राख्न आँट्यौ गुरुजी भने। के राख्नु र माता? यो बाबुको नाम बाबु, यी नानीको पिताको नाम आत्मदेव र थियो, अब यिनको नाम परमात्मा देव राख्नु पर्यो भनेको कराइन्छन्। के अरे लाज हुँदैन? गर्भदान गर्ने हामी, पीडा र कष्ट सहने हामी, त्यो मृत्युको मुखा पुगेर सन्तान जन्माउने हामी, गन्ध र मन्द सुन्ने हामी, अनि नाम चाहिँ बाबुकासँग जोडेर राख्छ भनेर थर्काएछ। के गरौँ त देवी भनेको मेरो नामसँग जोडेर राख भनेपछि यिनको पनि ब्राह्मणले पनि राखिदिएछ। पुत्रस्य धुन्धुकारीति नाम मात्र प्रतिष्ठिता। आमाको नाम धुन्धुली थियो, छोराको नाम धुन्धुकारी। त्रिमासे 3 महिना जब बित्यो, गाईका गर्भद्वारा पनि सर्वाङ्ग सुन्दर एउटा बालक जन्मियो। कस्तो छ अरे भन्दाखेरि हेर्दा चाहिँ कान चाहिँ गाईका जस्ता, तर सारा शरीर मानव आकृति, मानव जस्तो, जम्मै कान मात्रै गाईको जस्तो। जब गाईका कुक्षीबाट जन्मिए, ईश्वरे गोकर्णम तम सुतम दृष्टा गोकर्णम नाम चाकरो। गाईका जस्ता कान भएकाले यिनको नाम गोकर्ण भनेर राखे। दुईटै नानीहरू आत्मदेवको आँगनमा खेल्दै हुर्किन थाले। तर आत्मदेव बडा खुसी थिए। गोकर्ण तीर्थ यात्रामा गएर वेद विद्या आदिका कर्महरू, वेद विद्या आदिहरू पढ्ने गर्थे। यता धुन्धुकारी घरैमा बसेर के गर्यो? चोर सर्वजन द्वेषी, सबैसँग झगडा गर्ने, कलह गर्ने, चोरी गर्ने, भक्ष्य जस्तो पायो त्यस्तो खाने, हिंसक शस्त्रधारी गर्दै भन्दै लाँदाखेरि चाण्डाल बराबर बन्यो। तेन बेसिया कुसङ्गे न गर्दै भन्दै लाँदा बेसियाका कुसङ्गमा पर्यो। समय बित्दै गयो। एक दिन साँझ पख धुन्धुकारी आयो। तेन बेसिया कुसङ्गेन पितरन वित्ततु नाशितम। घरमा भएका सम्पत्तिहरू आमा लुकाई दिन्थिन् अरे धुन्धुली। लगेर त्यसैको माध्यमद्वारा जे गर्ने नगर्ने कर्महरू गर्छु धुन्धुकारी। एक दिन साँझमा आएछ धुन्धुकारी। कसरी भनेको रङ्गे भएर। एकपल्ट भनौँ त राधे राधे। आएर बालाई सोध्यो, कहाँ आएछ सम्पत्ति निकाल। पिताले भने, कहाँ हुनु र बाबु? तेन बेसिया कुसङ्गेन, नराम्रो सङ्गतमा परेर तैँले सारा सम्पत्ति सकिस्। कहाँ हुनु र दिनु तँलाई भनेको। यसो हेरेको एउटा दाउरो रहेछ चिरपट है, त्यही दाउरो तानेर एकता पितरो ताडिया कुट्न थाल्यो। कति कुट्यो भनेको कुट्ता जबसम्म आत्मदेव जमिनमा ढल्दैनन् तबसम्म कुट्यो। धुन्धुली बसेर हेर्दैछ, बोलिन। जब धुन्धुकारीले आत्मदेव कुट्दैछ त्यति बेरै धुन्धुली बोलिदिएको भए, यो हाम्रो सन्तान होइन, मैले त उधारो ल्याएको थिएँ, गर्भ बेच्नेको सङ्गत गरे, मेरी बहिनीले गर्भ बेचेकी थिए, त्यति भनिदिएको भए पनि जोगिन्थ्यो। तर बोलिन नि। घरमा भएको सम्पत्ति लिएर लागे। यता के भयो? आत्मदेव एक दिन होइन, 2 दिन होइन, प्रत्येक दिन साँझ पख यसरी नै धुन्धुकारीको पिटाई र आतङ्कले भयभीत बनेर बसेर रुन थाले। त्यति बेर आत्मदेवले भने, वन्द्यत्वं तु समाज समीचीनं कुपुत्रो दुःखदायक। साँच्चै बन्दिया जीवन कति राम्रो रहेछ यस्तो कुपुत्र जन्मिनु भन्दा। वन्द्यत्वं तु समाचीनं कुपुत्रो दुःखदायक। यो कुपुत्र जन्मिनु भन्दा त बरु गर्वै नबसेको, गर्वै नरहेको कति राम्रो। मलाई साधुले भनेका त थिए। बडा दुखी भएर विगत सम्झेर रुँदै थिए। गोकर्ण तीर्थ गएका पढेर आए। आउँदाखेरि त महाराज घरको माहौल ठिक छैन।
बसेर बल्यान्चीमा पिता रुँदै थिए। साँझ पख गोकर्ण आएर सोधे के भो बा भनेको। सारा वृत्तान्त बताए। ज्ञानी थिए धुन्ती गोकर्ण। यिनले भने पिता जब यो संसार तपाईको लागि छैन भने अब के का लागि अगालो हारेर मेरो पत्नी मेरो घर मेरो पुत्र मेरो परिवार भन्नु त। छोडिदिनु यो स्नेह माया बन्धन। जानु गएर भगवानको भजन गर्नु। बरु हो त्यो परमात्माको स्मरणले तपाईको यो जन्म पनि सुध्रिन्छ र परलोक पनि सुध्रिन्छ। सम्झाएका थिए। नभन्दै मनमा लाग्यो। एक दिन मध्यरातमा आत्मादेवले घर त्यागे। युक्तो हरेरनुदिनं परिचर्यायासौ श्रीकृष्णमापनियतं दशमस्य पाठात्। अघि घर छोडेका थिए के का लागि? सन्तान भएनन् भनेर घर छोडेका थिए। अहिले हिजो पनि मध्यरातमा घर छोडेर हिँडेका थिए सन्तानको खोजीमा। आज पनि मध्यरातमा घर छोडेर हिँडे। कसका कारणले? केही सन्तानका कारण भनेको थियो हिजो सन्तले। गएर युक्ते हरेरनुदिनं परिचर्यायासौ श्रीकृष्णमापनियतं दशमस्य पाठात्। भगवान श्री कृष्णमा मन लगाएर भागवतको दशम स्कन्धको दुकारी गोकर्ण। यदि हाम्रा कारणले कोही रोएको छ भने, हाम्रा कारणले कसैका मार्ग अवरुद्ध बनेका छन् भने, हाम्रा कारणले कसैले कष्ट झेलेको छ भने, हाम्रा कारणले कसैका आँखामा आँसु आएको छ भने नरोइकन मर्न पाइँदैन। यदि यो वेद सत्य हो भने, यी पुराण यी कथा इतिहास यदि यी साँचा हुन् भने गरेको कर्म नभोगिकन संसार छोडेर जान पाइँदैन महाराज। त्यही भएर शास्त्रले भन्यो अवश्यमेव भोक्तव्यम कृता कर्म शुभाशुभम ना भोक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। तिम्रा करोडौं जन्म बितुन् तिमीले गरेको कर्म तिमीले भोग्नु पर्छ, अर्काले भोगिदिँदैन। यो संसार के हो महाराज? डोकोको कथा होइन त? सुन्नु भएको छ नि डोकोको कथा? घरमा एउटी आमा है, बुढी आमा, शरीर जीर्ण बन्यो, प्राण गएन। आज रुङ्गो त्यस्तै, भोलि रुङ्गो त्यस्तै गर्दै भन्दै लाँदा अति भयो। एक दिन दुईजनाले सल्लाह गरे कहिलेसम्म रुङ्ने बुढी आमैलाई, कहिलेसम्म रुङ्ने? आज यिनलाई आज बाटो लगाउनु पर्छ। यसो तल्ला घर माथला घर साँझ पर्यो महाराज। तल्ला घरका माथला घरका टिम बत्तीहरू निम्न थाले, दोइलाहरू बन्द हुन थाले। यता छोराले साँझ पर्दै गरेको बेला बुढी भाइकी आमालाई डोकामा राख्यो, बोकेर लाग्यो चिलिमगढीतिर। डोको बोकेर, तर उसलाई थाहा छैन उसका साथमा उसको 5 वर्षको नानी दौराको फेर समातेर पछि जाँदैछ। लगेर खोलामा लगेर ओडारमा लगेर बुढी भाइकी आमालाई खुत्रुक्क राख्यो। त्यति बेरै आकाश कराङ्ग गरेर करायो। बुढी भाइकी आमाले भने बाबु आकाश कराउँदैछ, भिज्लास है, होसले जा। वृद्ध भाइकी आमाको आवाज निक्ल्यो। किन भनेको हिजो गडाङ्ग गर्दाखेरि अँगालो हालेको थियो नि त ओछ्यानमा छोरालाई। डराउँछ होला, भयभीत हुन्छ होला, आतिन्छ होला, सातो जान्छ होला महाराज। आमाले त अँगालो हालेर काखी च्यापिया थियो। आज ओडारमा राखेर फर्किने बेलामा आमाले भनिन् छोरालाई बाबु गडाङ्ग गर्दैछस्, डराउलास् है, पानी पर्ला, भिज्लास्, होसले जानु। आमालाई यसो भित्र राखेर फुत्त बाहिर निक्लिँदा त महाराज आफ्नो छोरो 5 वर्षको नानी पुगिरहेछ। अँगालो हालो बाबु कहाँबाट आयो? हिजो आमाले पनि त अँगालो हालेको थियो नि। हिजो पनि अँगालो हालेर आमाले भनेको थियो बाबु। आज उसले आफ्ना छोरालाई अँगालो हालेर सोध्यो बाबु कहाँबाट आयो? छोराले भन्यो बा तपाईँका पछि लु जाउँ, यो राति हुँदै यो ओडारमा यो जङ्गलमा
अहिले जङ्गली जनावर आउँलान्, खान्छन्, के गर्छन्। यहाँ त भूत प्रेत पिशाच अनेक प्रकारका नराम्रा चिजहरू बस्छन् भन्छन्। लु हिँड जाउँ जाउँ। छोरालाई काखी च्यापेर बोकेको डोको फुत्त फ्याँक्दै छोराले भन्यो, बा यो डोको त लिएरै जाउँ। किन भनेको भोलि तपाईँ बुढो हुँदा पनि त मैले चिलिमगढीमा ल्याउनु पर्यो नि। यो संसारको कथा हो महाराज। त्यही भएर भन्या, पाप गर्छौ पुण्य खोज्छौ, जान्दैनौ कर्मको गति, रिठाको बिउ रोपेर कहाँ फल्छ र कागती। महाराज संसारमा जस्तो रोपो त्यस्तै फल्छ। शास्त्र यदि सत्य हुन् भने गरेको कर्म नभोगिकन नरोइकन मर्न पाइँदैन संसारबाट। त्यही भएर जति बाँचिन्छ कति दिनको र महाराज जीवन त घाम छाया त हो नि। के हो घाम छाया भनेको? बिहान सूर्य पूर्वमा हुँदाखेरि त्यही रुखको छाया पश्चिममा पर्छ, बेलुका त्यही सूर्य पश्चिममा आउँदाखेरि त्यही रुखको छाया पूर्वमा पर्छ। जीवन त्यति हो। आज आज भोलि भोलि भन्दा भन्दै ऐनामा आफूले आफूलाई हेर्दाखेरि नचिनिने भइसक्यो। जति दिन बाँच्नु छ हाँसेर आनन्दित र सत्य कर्म गरेर बाँचौँ, नभए नभोगिकन मर्न पाइँदैन। भोलि बेलुकी 7 बजी आउन नबिर्सिनु होला। अझै 3 जना पात्रहरूको अन्त्य कसरी हुन्छ। भर्खर एकजना ब्राह्मणको जीवनको अन्त्य हुँदैछ, त्यो पनि भन्यो भागवतमा मन लगाएर गए त। अब 2-3 जनाको अन्त्य थाहा पाउनका लागि भोलि बेलुका हामी अवश्य उपस्थित हुनेछौँ। यिनै शब्दहरू उनै पूर्ण ब्रह्मलाई अर्पण गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति सुशान्तिर्भवतु। हजुरहरू नचटपटाउनु होला है। मिठो राम्रो झाँकी आउँदैछ अरे आज, मैले त सुने मात्रै, थाहा छैन। अनि मिठा भजन साथमा आज अत्यन्तै धेरै पुरस्कार पनि प्रश्नोत्तरीका निमित्त आज हामीले प्राप्त गरेका छौँ। एउटा मिठो भजन पछाडि प्रश्नोत्तरी। बलवान कृष्ण भगवानको पासा त जुवाको दाजुको नाम। यही प्रश्न भक्तवत्सल भगवान को उपस्थित संपूर्ण श्रद्धालु भक्तजनहरू यथायोग्य अभिवादन र आदरणीय व्यासमा आसीन गुरुदेवद्वयमा सार्थक धन्यवाद। म धेरै गफ नगरी आफ्नो एउटा भजन प्रस्तुत गर्दैछु। भर्खरै श्री हरि ओम शिरमा मुकुट कानमा कुण्डल भन्ने भजन छ, प्रस्तुत छ यहाँहरूको लागि। शिरमा मुकुट कानमा कुण्डल आधारमा बंसी सजेको, शिरमा मुकुट सुनन सखी क्या मिठो बंसी कृष्णको बजेको। शिरमा मुकुट कानमा कुण्डल आधारमा बंसी सजेको, शिरमा मुकुट कानमा कुण्डल आधारमा बंसी सजेको। सुनन सखी क्या मिठो बंसी कृष्णको बजेको, कृष्णको बजेको। निर्देश अधिकारी दिपेश ढकाल, दीक्षा ढकाल, चण्डिका मात्रै हजुरहरू जानुहुनेछ। पुरस्कारले सम्मान गरिरहँदा विजेताहरूले पुरस्कार लिँदै गर्दा हामी जोरदार ताली बजाएर धेरै धेरै साधुवाद धन्यवाद भन्छौँ।
कलाकार मित्रहरूका तर्फबाट एउटा दिव्य भजन भजन पश्चात झाँकी ल किशोरजीले भन्नुभयो मेरी छोरी मिठो स्वर्गी धनी भावना ढुङ्गाना यहाँ आएकी छन् सानी नानी। यस पश्चात भावना ढुङ्गाना ध्येयं सदा परिभवत् नवभीष्टदोहम् तीर्थास्पदं शिवविरचिनुतं शरण्यं विद्यार्थियं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भक्तवत्सल भगवान को कृष्ण मुरारी श्री रास बिहारी। भरे यहाँ झाँकीमा भगवान को भागवत भगवान को कृष्ण कन्हैयालाल को आदरणीय भक्तजन श्रद्धेय गुरुदेवले हजुरहरूलाई श्रीमद् भागवतको कथामा हिजै हिरण्यकश्यप आउँदैछ अब आफ्ना सेनालाई लिएर हिरण्यकश्यप आउँदैछ। यी अगाडि बस्ने भक्तहरूलाई पछाडि आज्ञाको पालन गर। मेरो आसन खोइ आसन ल्याउँदैछु मारे कुर्सी ल्याउँछु मारे छिटो खोइ कुर्सी महाराज की जय हो। महाराज की जय हो। आसन ल्याइस जय महाराज। 2-2 पो भएछ बस एउटामा खुट्टा ओइ त्यो कुर्सी लगेर म तपाईले बस्नुस् यसमा। महाराज हजुरको नाक त कत्रो महाराज? मेरो नाक सगरमाथा जस्तै छ। महाराज भयो महाराज? अलिक मजाले गर। महाराज हजुरको एक दाँत कति लामो लामा? यो अघि पुरस्कारमा पाएको कोलगेटले मोलेर यस्तो भएको। खोइ त नि हामीहरूलाई चाहिँ यो पर मिश्रा किराना पसलमा पाउँछ। पैसा उहाँ गुरुजीले फ्रीमा दिनुहुन्छ। अनि महाराज कपाल त कन्द्रङ कुद्रङ छ त तपाईँको? यो भर्खर स्ट्रेट गरेर आएको। स्ट्रेट गर्दा त सिधा हुन्छ त महाराज? होइन मेरो कर्ली हो। कर्ली हेर गफ होइन। हजुर महाराज। केटा हो। हजुर महाराज। मैले मेरो छोरोको साह्रै याद आयो हो मलाई। छोराको याद त आउँछ त। जाऊ त्यहाँ गुरुकुलमा गएर मेरो छोरोलाई लिएर के पढेछ अब। यो अगाडि को टिल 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 हेर्ने अलिक ह्यान्डसम त हेर्नै पो भएन। फोटो खिच्न थालिहाल्छ। खै आउँदैन त
महाराज की जय हो। मेरो छोरो लिएर आयो पिताजी आइजा आइजा प्रणाम पिताजी। कल्याणमस्तु। अनि आहा मेरो छोरो कति राम्रो हेर मुसु मुसु हाँसेको। आहा मेरो काखमा नबसेको कति भयो। अनि बाबु के छ बाबा खबर? ठिकै छ पिताजी। ए सन्चै छस्? सन्चै छु पिताजी। ए सन्डा मर्कले राम्रै पढाउँदैछ? कस्तो राम्रो पढाउनु भइरहेछ पिताजी। ए ल ठिक छ त्यसो भए। अनि कति क्लास पढिसौ नानी? मैले 9 क्लास पढेँ पिताजी। ओइ राम हिजो अस्ति गएको कति छिटो 9 क्लास पढिस् है? अनि पढिहालिन्छ नि पिताजी। होइन कसरी पढिसौ यसो सुना न त तैँले पढेको। लु सुनाउनु पिताजी। सुना हजुर रिसाउनु त हुन्न नि। ए तेरिके मेरो छोरोले पढेको सुन्दा म रिसाउँछु। ए उसो भने म भनुन्जेल हजुर सुनिराख्नु नि त। ए म सुनिराख्नु? ए ल छिटो भन। कीर्तनम श्रवणम विष्णु ए स्मरणम पादसेवनम ए अर्चनम वन्दनम दास्यम सख्यात निवेदनम। मूर्ख अघि रिसाउँदिन भन्नुभएको होइन? के भनिस् अरे? उनी भगवानको सेवा गर्नु, पूजन गर्नु, भगवान नारायणलाई सम्झिनु। भगवान भन्छस्? पिताजी मेरो शत्रुको नाम लिन्छस् त? नरिसाउनु न पिताजी। बिस्तारो बोल्न आउँदैन पिताजी। हजुर पिताजी। यसले मेरो शत्रुको नाम लियो, यसलाई लगेर पाहाडबाट खसाइदियो। हस् महाराज मलाई मार्नु नि। आज तेरो बाउले मार्नु भनेको त हो नि। आज चाहिँ तेरा चाहिँ व्यवस्था हुन्छ। अहिलेसम्म त मरिसक्यो होला। बल्ल ढुक्क भयो। मेरो शत्रुको नाम लिने मेरो यो राज्यमा बस्न पाउँदैन। महाराज की जय हो। मार्यो तिमीहरूलाई? पाहाडबाट खसायो? मार्यो महाराज मार्यो। ए ल ठिक छ, सबै राम्रो काम गर्यो। अब मर्यो महाराज ढुक्क भएर बस्नु। ए ल पिताजी प्रणाम। यो त अझै यी छ त मरेको छैन त। खै महाराज मारेको थियो भूत भएर आयो क्या। लैजाऊ यसलाई। मेरो त्यो हात्ती बाँधेको ठाउँमा लैजा। हात्तीले किच्याएर मारिदिन्छ। लैजाऊ। हस् महाराज मर्न हो एकपल्ट त। मर्छ होला यो। मर्यो अब जेसुकै होस्। महाराज की जय हो। मार्यो मरो महाराज आउँदैन त्यो। अब चाहिँ आउँदैन। ढुक्क भयो। मेरो आसनमा म बस्छु। बस्नुहोस् महाराज बस्नुहोस्। ढुक्क भयो। अब खुसी हुनुहोस्। पिताजी प्रणाम छ पिताजी। यो त अझै जिउँदै छ त। महाराज हात्तीले किल्चाएको त कोही मरेन छ कि अब यो त आउँछ लुसु आउँछ पछि होइन यसलाई कसले बचाउँछ? यसलाई लैजा त सर्पै भएको ठाउँमा लगेर राखिदे। सर्पलाई ठुङ्गेर मर्छ। नआइज मरै मर। छिटो लैजा। 9:30 भइसक्यो। हस् महाराज। केटा आऊ छिटो आऊ मलाई निद्रा आउँदैछु महाराज। निद्रा त आँखा पोलेको छ हाम्रो पनि आज सुताइ ढिलो भयो। मार्यो महाराज की जय हो। मरिसक्यो होला अब त्यो। अब चाहिँ गयो महाराज। अब चाहिँ गयो। ल ठिक छ। अब आउँदैन ढुक्क हुनुहोस् त। आयो भने त्यही आउँछ। पिताजी प्रणाम छ पिताजी। होइन यो त फेरि जिउँदै छ त। कहिले मरेको छैन यो। महाराज हामीले त सक्यौँ न मार्नु। ठिक छ तिमीहरूले सकेनौ अब म मार्छु है। भन तँलाई कसले बचाउँछ? पिताजी उनी भगवान नारायणले बचाउनुहुन्छ पिताजी। तेरो नारायण तेरो खालि मेरो शत्रुको नाम लिन्छस्? कहाँ छ तेरो नारायण? यत्र तत्र सर्वत्र सारा जगत नारायणमय छ पिताजी। के अरे? सारा जगत नारायणमय छ पिताजी। सारा जगत हो पिताजी। ओइ लो भन तेरो यो नारायण यो खाँबामा छ? हुनुहुन्छ पिताजी। ठिक छ। यसो भए यसमा छ कि छैन? यसमा अवश्य मेवा हुनुहुन्छ पिताजी। यहाँ त पाक्या कोला मात्रै छ त। त्यही कोलाभित्र पनि हुनुहुन्छ पिताजी। ठिकै छ। यो खाँबामा छ कि छैन? हो यो खाम्बामा पनि
हुनुहुन्छ पिताजी नारायण। तेरो नारायण कत्रो चाहिँ होला रे खाँबाभित्र पस्ने। अब म पहिले तेरो नारायणलाई मार्छु अनि तँलाई मार्छु। यो खाँबामा हान्छु। यो को यो सुई गुटे क्या यो यसो हेर्दा त आदि बाघ आदि मान्छे जस्तो छ क्या हो यो ए प्रहलाद तेरो नारायण यही हो भगवान नारायण उहाँ नै हुनुहुन्छ। यस्ता सुई खुट्टालाई त म यसरी भगवानले खेलाउँदै च्याप्पै छातीमा पक्रिनु भयो हिरण्यकश्यपलाई। आफ्नो काखमा लिएर भगवानले आसन काखमा लिएर राख्दै हुनुहुन्छ। हे कस्तो के वरदान पाएको छस् कोसँग? म आकाशमा पनि मर्दिन धरतीमा पनि मर्दिन। ए त अहिले कहाँ छस् थाहा छ? तल पनि मर्दिन माथि पनि मर्दिन। त अहिले मेरो काखमा छस् बुझिस्? बुझेँ। बल्ल छिटो ब्रह्माले सृष्टि गरेको कुनै पनि सृष्टिभित्र मेरो मृत्यु हुँदैन। यहाँ हेर बलाई भाइ म कुनै ब्रह्माको सृष्टि होइन। भाइ त्यस्तो त देखिन। यहाँ हेर्न पहिला हेरे त हो अब त मेरै हातबाट मर्दैछु बुझिस्? अझै पनि म मर्दिन। के छ भन्नु? म 12 महिनामा कुनै पनि महिनामा मर्दिन। हेर यहाँ तँलाई मार्नको लागि पुरुषोत्तम महिना मलमास हो। यो 13औं महिना चल्दैछ अहिले बुझिस्? अझै पनि मर्दिन भित्र पनि मर्दिन बाहिर पनि मर्दिन। त अहिले कहाँ छस्? दैलाको सङ्घारमा छस्। हेर यहाँ न भित्र न बाहिर हो र? अझै के छ भन्? म शस्त्रले पनि मर्दिन अस्त्रले पनि मर्दिन। ए मूर्ख यी मेरा नङ्ग्रा न शस्त्र हुन् न अस्त्र हुन्। ए ल म मेरो वरदान सक्यो। सक्यो? अब त मेरो हातबाट मर्दैछु सफा। ल कृष्ण भगवानको भक्त राधे राधे भन्दै जाउँ घर जाने बेला हो राधे राधे भन्दै जाउँ। चारजनाले बोकेर लैजाउँ त राधे राधे भन्दै जाउँ घर जाने बेला हो राधे राधे भन्दै जाउँ। तारा बज्ने बेला हो राधे राधे खाने बेला हो राधे राधे हो राधे राधे भन्दै जाउँ राधे राधे भन्दै जाउँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः भवेत्। ओम शान्ति शान्ति शुभरात्रि।